एउटा जमात सहकारी एउटा ठगी गर्ने थलो हो मात्रै भनेर बहस गर्न व्यस्त छ। आफूहरूले राखेका अवैध सम्पत्ति चाहिँ कसरी त्यसमा कन्टिन्युटी गर्न सकिन्छ, लुकाउन सकिन्छ भनेर सहकारीकै बदनाम गर्ने प्रयासमा लागिरहेका छन्। समयदेखि सहकारी क्षेत्रमा लाग्नुभएका सहकारीका होनहार नेतृत्ववर्गमा पनि केहीहरूले एउटा पोजिटिभ सूचना दिएको छ भन्ने कुरा म विश्वास गर्न सक्छु। र यहाँले मलाई लाग्छ अहिले हामीसँग 31,450 भन्दा बढी सहकारी संस्थाहरू दर्ता भएर चलिरहेको अवस्था, तपाईँको 73,00,000 बढी नेपाली नागरिकहरू यसमा आबद्ध रहेको, 4,00,000,000 बढी रकम यसमा बचतमा जम्मा भइरहेको, बचत तथा ऋणमा लगायत सहकारीले सहकारीको इतिहास, नेपालमा सहकारीको मूल्य मान्यता अनि नेपालमा सहकारीको माध्यमबाट भएको विकास अनि नेपालमा सहकारीकै माध्यमबाट भएको लाखौँ मान्छेको रोजगारी, र म आफू पनि 13 वर्षसम्म कुनै एउटा सहकारीको संस्थापक एउटा अध्यक्ष भएर मैले नेतृत्व गर्दै गर्दा मलाई लाग्थ्यो सहकारी मैले बुझ्दिनथेँ, तर यहाँ ड्यासमा आसीन हुनुभएका अग्रजहरू अनि सहकारीको लामो अभियान चलाउनु भएको अभियन्ताहरूलाई आफूले गार्जेन मान्दै उहाँहरूबाट सिक्दै, यो देशमा 2-3 कुरा हामीले बिर्सनु हुँदैन। सहकारीमा त्यो पुस्ता जसले आर्थिक रूपमा आफूलाई सम्पन्न पुस्ता भन्न सकेको थिएन, त्यो पुस्तालाई सहकारीले पैसा के हो र पैसा बचत कसरी गर्नुपर्छ र पैसालाई कसरी परिचालन गर्नुपर्छ भनेर सिकायो। एउटा अर्को ठुलो पुस्ता छ जसले सहकारीको माध्यमबाट साना साना आफ्ना व्यापार व्यवसायहरूलाई स्थापित गर्न सक्यो, जसले अर्को सहकारीले जुन आफूसँग उत्पादन भएको उत्पादनलाई बजारमा लिएर जानुको लागि ठुलो सहयोग गर्यो। हामीले यी कुराहरूलाई चटक्कै बिर्सन्छौँ अनि केही बजारमा रहेका समाजमा रहेका केही मानिसहरू जो नगण्य रूपमा औँलामा गण्य केही मानिसहरूले त्यो क्षेत्रमा आएर अपराध गर्छन् अनि हामी सबै त्यही संस्थालाई नै त्यो इन्स्टिट्युसनलाई नै बदनाम गर्नेतिर लाग्छौँ अनि बदनाम गर्नका लागि हामी सङ्घ महासङ्घ अनि हामी संस्थाहरू खोलेरै अगाडि बढ्छौँ, जुर्मुराएर अगाडि बढ्छौँ अनि त्यसको पछाडि फेरि को हुन्छ भने त्यसको पछाडि त्यही नीति नियम बनाउनेहरू अनि त्यही सहकारीको अभियन्ता भएर हिजो हिँडेकाहरू त्यसको पछाडि हुन्छन् र अनि उनीहरूलाई उरालिरहेका हुन्छन् कि समाजमा कसरी रुल अफ ललाई बिर्साउने र रुल अफ लको चाहिँ स्थापित गर्ने भन्ने किसिमको जुन किसिमको प्रयास हुन्छ यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। त्यस कारणले सहकारीले नेपालमा गरेको जुन एउटा योगदान छ र सहकारीले नेपाली नागरिकलाई बजारसम्म ल्याउनको लागि, गाउँका कृषकहरूलाई बजारसम्म ल्याउनको लागि आफूले घरमा उत्पादन गरेको एक माना दुधलाई अनि एक माना महलाई अथवा एक माना घिउलाई बेच्नको लागि जुन वातावरण सहकारीले सिर्जना गर्यो, नेपाली नागरिकलाई हरेक वडा वडामा हरेक टोल टोलमा पुगेर सहकारीले जसरी हामीले चाहिँ सहकारीको अभियानको बारेमा अनि हामीले अर्थतन्त्रको बारेमा अनि बचत गर्ने बारेमा अनि आफ्ना चाहिँ उत्पादनलाई बजारमा लाने बारेमा जुन किसिमको कोसिस गर्यो, प्रयास गर्यो, यो विषयमा बोल्नलाई किन हामी डराइरहेका छौँ त्यो मलाई थाहा छैन। त्यस कारणले अहिले एउटा जमात सहकारी एउटा ठगी गर्ने थलो हो मात्रै भनेर बहस गर्न व्यस्त छ, अर्को एउटा जमात आफूहरूले राखेका अवैध सम्पत्ति चाहिँ कसरी त्यसमा कन्टिन्युटी गर्न सकिन्छ, लुकाउन सकिन्छ भनेर सहकारीकै बदनाम गर्ने प्रयासमा लागिरहेका छन्। त्यस कारणले म यहाँहरूलाई आज यो सम्मानित मेरो लागि सहकारीको चाहिँ अत्यन्तै ठुलो गुरुहरू तपाईँहरूले जुन सहकारी क्षेत्रमा पटक पटक डक्टरी गरिसक्नु भएको छ, तपाईँहरूको त्यो क्षमतालाई दुरुपयोग नगर्नको लागि, दुरुपयोग नगरिकन र सुसूचित गरेर जनतालाई बुझाइदिनु पऱ्यो, जनतालाई तपाईँहरूले यस्ता कार्यक्रममा पनि भनिदिनु पऱ्यो, सहकारीले यो देश परिवर्तन गर्नको लागि, यो देशमा अर्थतन्त्रलाई चलायमान गर्नको लागि, गाउँ र बस्तीमा अर्थलाई चाहिँ चलायमान गर्न र आफ्ना उत्पादन क्षेत्रका उत्पादनलाई चाहिँ बजारमा पुर्याउनको लागि जुन किसिमको चाहिँ सहयोग गर्यो आजसम्म त्यसलाई बिर्सन हुँदैन भनेर हामीले त्यो बहस गर्ने बेला भएको छ। र तपाईँहरूले म त व्यक्तिगत रूपमा त्यति धेरै पोलिटिकल्ली यस्तो कार्यक्रममा पोलिटिकल्ली भाषण गर्ने मेरो चलन पनि छैन, जान्दिनँ पनि, र म यहाँहरूलाई जसले पोलिटिक्समा अब्बल साबित गरिसक्नु भएको छ आफूहरूले, म तपाईँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु तपाईँहरूको पार्टीभित्र पनि यो बहस चलाउनुहोस्, तपाईँहरूको पार्टीभित्र पनि सही के हो गलत के हो छुट्याउन कोसिस गर्नुहोस्। त्यस कारणले कहिले पनि कोही व्यक्तिका पछाडि कुनै संस्थाका पछाडि लागेर हामी कहीँ पुग्न सक्दैनौँ। हामी सबैको उद्देश्य भनेको यो देशलाई समृद्ध बनाउनु हो, यो देशको नागरिकलाई यो देशमा बस्न लायक बनाउनु हो,
र यो देशमा हामी विदेश जाने मान्छेलाई कसरी रोक्ने भन्ने बहस गर्छौँ, तर कसरी बस्न लायक यो देश बनाउने भन्ने बारेमा बहसै गर्दैनौँ। यदि तपाईँ हामीले यो देशमा पहिलोपटक विदेश जान खोज्नेलाई रोक्नुभन्दा पनि म तपाईँहरूलाई आज अनुरोध गर्न चाहन्छु, एकपटक विदेश गएर फर्किएकालाई फेरि विदेश जान नपर्ने बनाइदिनुहोस्, त्यति भए पुग्छ। यो देशमा मान्छेलाई हामीहरू पनि गाउँ बस्तीबाट हुर्किएर सहर पसेका हौँ, हामीले यसलाई बिर्सनु हुँदैन। त्यस कारणले हामीले कहिल्यै पनि विकासलाई रोक्न सक्दैनौँ, मान्छेको इच्छा आकाङ्क्षा असीमित हुन्छन्। त्यस कारणले सिक्ने क्रममा विदेश जाँदै गर्दाखेरि कुनै गलतै भइहाल्दैन, त्यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ, पुँजी प्राप्त गर्न सकिन्छ, ज्ञान प्राप्त गर्न सकिन्छ, सिप प्राप्त गर्न सकिन्छ। तर एकपटक मान्छे सबै फर्किएका हुन्छन्, ती फर्किएका मान्छेलाई फेरि बाध्य भएर विदेश जानुपर्ने वातावरण चाहिँ नबनाउनको लागि हामीले काम गर्नुपर्नेछ। सरकारले राज्य भएको महसुस गराउनुपर्छ नागरिकलाई, त्यो भयो भने मात्रै नागरिकहरू बस्न सक्छन्। हामीले नाराले भाषणबाट चाहिँ 2100 मान्छे गए भनेर भाषण ठुला ठुला भाषण गरेर रोकिनेवाला छैन। त्यस कारणले हामीलाई साना साना व्यवसायहरू हामी कसरी स्थापना गर्न सक्छौँ, यो देशमा स्वरोजगार कसरी बनाउन सक्छौँ, रोजगार कसरी सिर्जना गर्न सक्छौँ, सहकारीको माध्यमबाट यति ठुलो रोजगारी सिर्जना भएको छ, तर यसलाई हामीले किन हामीले समाजलाई यो बुझाउन सकिरहेको छैनौँ कि सहकारीको योगदान, सहकारीले दिएको देश निर्माण गर्नको लागि सहकारीले आजसम्म गरेको छ योगदानको बारेमा हामीले बहसहरू, ठुलो ठुलो बहसहरू चलाउँ र सहकारीकै माध्यमबाट जीवनमा ठुला ठुला परिवर्तन भएका नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि बोलाएर मलाई भन्दा पनि उहाँहरूको कुरा सुनौँ, उहाँहरूबाट चाहिँ सहकारी किन आवश्यकता छ र सहकारीले भविष्यमा अरू के गर्न बाँकी छ, के गर्न सकिन्छ, त्यो विषयमा बहस चलाउँ। त्यस कारण मैले यहाँहरूलाई यो अनुरोध गर्दै पक्कै पनि फेरि एकपटक यो कार्यक्रमले केही न केही राम्रो उपलब्धि हासिल गर्यो नै होला भन्ने मलाई लाग्छ। हामीले त एउटा सुरुवात गऱ्यौँ, लास्ट इयर गएको वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना दिवस मनाउँदै गर्दा मही र मकैहरू हामीले हाम्रा सबै पाहुनालाई खुवाएका थियौँ, आज मैले पनि छिर्दै गर्दा मही पनि पाएँ। अनि हिजो अस्ति मात्रै 7 गते मात्रै हामीले कार्यक्रम हाम्रो आफ्नो चाहिँ वार्षिक उत्सव मनाउँदै गर्दा नि मही र हामीले सेलरोटी खुवाउँदै थियौँ, भनेको हामी कमसेकम हाम्रो आफ्नो उत्पादनलाई काहीँ न काहीँ हामी कोल्ड ड्रिङ्क्सहरू खाने ठाउँमा हामी अरू चाहिँ कोल्ड ड्रिङ्क्स नखाउँ त्यो व्यापार बन्द गरौँ भन्ने पक्षमा पनि म होइन, त्यो पनि एउटा व्यापार हो, त्यसलाई पनि हामीले प्रोटेक्ट गर्नुपर्छ, तर हाम्रो आफ्नो चाहिँ लोकल उत्पादनहरूलाई पनि हामीले हाम्रो समाजभित्र लिएर जानलाई भुल्नु चाहिँ हुँदैन। किनभने हामीलाई गर्मी भएपछि घरमा पुग्ने बित्तिकै चाहिँ दहीमा मही हालेर खानलाई हतार हुन्छ भने अफिसमा किन नखाने, त्यस कारणले यी किसिमका प्रयासहरू हामीले गऱ्यौँ भनेदेखि साँच्चै नै यो सहकारी अभियानको कन्टिन्युटी र अपूर्वक्ताज्यूले भन्नुभएकै जस्तै सहकारीको एउटा आफ्नै महत्त्व छ, आफ्नै देन छ यो समाज निर्माण गर्नको लागि। त्यस कारणले म यहाँहरूलाई आज यो कार्यक्रममा मलाई पनि बोलाएर म एउटा श्रमिकको हक हित र कसरी यो देशमा नागरिकहरूलाई रोक्न सकिन्छ भनेर केही न केही पोलिसीमा हामी काम गर्नुपर्छ भनेर काम गरिरहेको बेलामा यसले मलाई अझ मनोबल बढाएको छ, मलाई मोटिभेसन प्राप्त भएको छ। त्यस कारणले आयोजकलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट, श्रम मन्त्रालयको, श्रम मन्त्रीको र नेपाल सरकारको तर्फबाट यहाँहरूको यो प्रयासप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यस्ता कार्यक्रमहरूमा आउने दिनमा अझै सँगै सहकार्य गरेर डुप्लिकेसन नहुने किसिमबाट, किनभने कार्यक्रमहरू आयोजना गर्दा खर्चहरू पनि हुन्छ, हामी सँगै मिलेर गर्न सक्यो भने अझ त्यसले उपलब्धिमूलक हुनसक्छ, रिजल्ट ओरिएन्टेड हुनसक्छ। त्यसरी काम गरेर जानको लागि म अनुरोध पनि गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, जय सरकारी।